सम्पूर्णमा फेरि पनि म अस्तिको क्लासमा मैले धाबाचाको बोलिदिएको थिएँ, अब आज चाहिँ लालाखिङबाट घेन्दाङ ढिसी बजाउने बोलहरू लिएर आएको छु। लालाखिङ बाजा अरू बाजा भन्दा अलिक फरक किसिमको बाजा छ, यो अलिकति गाह्रो पनि छ सिक्नको लागि। यसमा त्यो औँलाहरू एकदम मिलाउनु पर्छ, अनि त्यसपछि त्यो औँलाहरू घुमाउन धेरै जान्नुपर्छ। तर मैले अब यसको लागि त धेरै बेसिक कुराहरू सिक्नै पर्छ होइन। अब गाई जात्रा आउनै लागेको कारणले मैले जे होस् मैले गाई जात्राको बोलहरू मात्र अलिकति लिएर आएँ, तर थोरै कुराहरू पनि सिकाउँछु। अनि त्यो सँगसँगै अब तपाईँहरूले अलिकति प्र्याक्टिस गर्नुहोला, अनि सुनिराखेकै बोल भएर पनि अब खासै त्यति गाह्रो नपर्ला जस्तो लाग्यो मलाई। त्यो कारणले अब यसमा मैले लेखिसकेको छु होइन। अब यो यसमा घिन, अब यो ठाउँ अनुसार अक्षरहरू पनि फरक हुन्छ है। अब तपाईँहरूको टोलमा फेरि अर्कै बोलहरू भन्न सकिएला होइन, त्यो फरक फरक हुनसक्छ अक्षरहरू, तर अक्षर फरक भए पनि यसमा हामीले बजाउने तरिका भनेको एउटै हुन्छ। मैले यसमा जम्मा चार थरीको मात्रै बोल ल्याएको छु, घेन्दाङ्गिसीमा बजाउने चार थरीको बोल। अनि त्यसमा अलिकति मैले यहाँ ठाउँ नअटेको कारणले मैले त्यो स्पिडमा बजाउने बोललाई चाहिँ मैले ल्याएन, म तपाईँलाई पछि त्यो बजाएरै बिस्तारै सुनाइदिन्छु भनेर म एक्चुली भन्छु है त, एक्चुली सुन्नु है त। ताक दिने ता दिने ता दृक दिने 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 न दृक ताक दिने ता दिने ता दृक दिने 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 न दृक यो दृक ग्यापमा लिने क्या त्यो है त्यो दृक यो लालाखिङमा अनि त्यसपछि पछिमा बाजाहरूमा बजाउने बेलामा भनेको यो दृख दृख भनेको आइरहन्छ कि, त्यो कुराहरूलाई चाहिँ हामीले टाइमिङ मिलाएर लिनुपर्छ। त्यो कारणले यो हात घुमाउनलाई हात धेरै यसमा घुमाउनु पर्ने भएरै अलिकति गाह्रो हुने कारण पनि त्यो है। अनि ता ता खति ताक घेन दृख घेन ताङ घिने नङ दृख ता ता खति ताक घेन दृख घेन ताङ घिने नङ ता दृख घेनी खता घेनी नङ खता घेनी नङ दृख घेन ताङ घिने नङ ता दृख घेनी खता घेनी नङ खता घेनी नङ दृख घेन ताङ घिने नङ ता दृख दिने ताङ दृख दिने ताङ दृख दिने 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 नङ दृख दिने नङ दृख दिने ताङ दृख दिने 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 नङ दृख ता ता खति ताक घेन दृख घेन ताङ घिने नङ दृख। अब यसमा कस्तो हुन्छ भने यो सिरियल मिलाएर त्यही लिनुपर्छ भन्ने छैन होइन, यो चारवटा कुराहरू याद गर्नुहोस्। अनि तपाईँहरूले बाटोमा बजाउँदै जाने बेलामा अब आफूलाई जुन चाहिँ बोल याद हुन्छ त्यही बजाइदिने हो। अब यसमा त्यही लाइनले मिलाउनु पर्छ भन्ने छैन है। अनि घिन्नी तान्द्रिक घिन्नी तान्द्रिक घिन ताङ घिन्नी तान्द्रिक घिन ताङ घिन्नी ताङ खति नक दिनी तान्द्रिक डाङ खति नक दिनी डाङ घिन ताङ घिन्नी तान्द्रिक घिन ताङ घिन्नी डाङ। स्पिडमा बजाउने चाहिँ यो दुईटा बोललाई बजाउन सकिन्छ। अब यसमा घेङ घिङ आएको छ, त्यो कुराहरू गाह्रै छ। हामीले घिङ बजाउने बेला घेङ बजाउने बेलामा हातहरू चेन्ज गर्नुपर्छ। घेङ मात्र बजाउने बेलामा हामीले लेफ्टमा घिङ बजाउने, अनि घिङ गर्ने बेलामा लेफ्टमा थिचेर राइटमा छोड्नुपर्छ है। अनि दर्खको कुराहरू यसमा अलि गाह्रो छ, तैपनि बिस्तारै प्र्याक्टिस गर्नुहोला। मैले अब आउनु लागेको गाई जात्रा मा तपाईँहरूले अलिकति कुरा भए पनि जानुहोस् भनेर मैले दिन मात्र खोजेको हो। एकचोटि अब बजाएर सुनाइदिन्छु है त, बजाएर सुनाउनु अब बिस्तारै प्र्याक्टिस गर्नु, यो गाह्रो छ अरू बाजा भन्दा पनि। यसलाई नङ नङ पनि भन्छ, ताङ पनि भन्छ, तङ, यो एउटै अक्षरलाई एउटै बोल्डलाई धेरै अक्षरहरूले पनि नामाकरण गरिन्छ। अब अघि मैले भने नि घेङ होइन, घेङ त लेफ्ट भइहाल्यो, अनि घिङ बजाउने बेलामा राइटमा छोड्ने लेफ्टमा थिच्ने, हेर्नुहोस् त घिङ भयो होइन। अनि ढेङ बजाउने बेलामा राइटमा छोप्ने लेफ्टमा खोल्ने, राइटमा बन्द गर्ने लेफ्टमा खोल्ने
हो तर यसमा धेरै प्र्याक्टिस गर्नुपर्छ लालाटिन बजाउनको लागि सजिलो छैन गाह्रो छ तर बिस्तारै प्र्याक्टिस गर्नु होला म यो गेन्दागिसीको अलिकति बोलहरू दिनलाई मात्र आएको है त एकचोटि बजाएर सुनाइदिन्छु अनि त्यही अनुसार प्र्याक्टिस गर्नु है तर माथिको त्यो बोल अनुसार नै नभए पनि मलाई याद भएकै कुराहरू म लाइनले बजाउँछु तपाईँहरू त्यो अनुसार अब आफै मिलाएर बजाउनु होला है गाई जात्रामा तपाईँहरू सबैले लालाहिम राम्रोसँग सिक्नुहुन्छ भन्ने मैले आशा लिएको छु हस् यति गरौँ है त फेरि अर्को क्लासमा म धिमी बाजाबाट घेना मिसी बजाउने कुरा लिएर आउँदैछु हस् सुभाई